उसको जीवनमा उसले पेरिस फ्रान्स धेरै ठाउँमा गएर नाटक गरेर उसको जीवनै नाटक चलेर वहाँ नाटकबाट वहाँ घुमेर नाटकले विभिन्न थिएटरहरूदेखि लिएर सडक नाटकदेखि सुरु गरेर आज उहाँ सालु गाचासम्मको यात्रासम्म आइपुग्दा हामी निकै गौरवान्वित सो वी आर भेरी प्राउड सो लेट्स गिभ हिम अ भेरी बिग क्ल्याप धेरै धेरै धन्यवाद सबैलाई नमस्कार जो जोलोपा म मनोज महर्जन र मेरो तर्फबाट पनि यहाँहरू सबैजनालाई तिहारको अनि त्यसपछि चाहिँ छठको त्यसपछि हाम्रो नोदया भिन्तुनाको धेरै धेरै भिन्तुना सो हि इज द गाई फ्रम सालुगु गाचा लेट्स गिभ हिम अ भेरी बिग एन्ड बिग क्ल्याप धेरै धेरै धन्यवाद धेरै धन्यवाद कस्तो लागिरहेछ अहिलेसम्म मैले पनि देखिरहेको छु तपाईँहरू रमाइलो गरिरहनु भएको छ इन्जोय गरिरहनु भएको छ म पनि अब तपाईँहरूलाई हेरेर पनि इन्जोय गरिरहेको छु धेरै रमाइलो लागिरहेछ हामीलाई यहाँसम्म बोलाइदिनु भयो तपाईँहरूको सामु चाहिँ हामीले प्रस्तुति गर्ने मौका पायौँ यसको लागि अर्गनाइजर टिमलाई सँगसँगै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी अब लगभग लगभग अन्तिम चरणमा छौँ अब एउटा अथवा दुईवटा गीत बाँकी छ त्यसमा पनि भरपूर इन्जोय गर्नुहोला अनि त्यसपछि चाहिँ हामी यहाँहरूसँग बिदा माग्छौँ यसरी स्टेजमा आउँदाखेरि अलिकति गीत गाउन मन लाग्छ यसो दुई तिन लाइन गुनगुनाउँछु मात्र है त तपाईँहरूको लागि एउटा नेवारी गीत टोटा मेथ्या छिमो भुया प्या
ठुकी जान सजी चित मालकी धार फुकी जान सजी चित मालकी छत उना बीजी बुरा थाल की बुरा थाल की बुरा थाल की बुरा थाल की धेरै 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 धन्यवाद।